इंद्रेणी देखेकै छौ फुल फक्री झरेको फुल फक्री झरेको ताजा हुन्न तीन पत्रे परे हे क्यारी भनम सबैको साझा हो माया सबैको साझा हो क्यारी चिन्छौ बासी र ताजा हो मैले पनि मान्दिन कुनै झ्याउ चेक गर्नलाई है मान्दिन कुनै झ्याउ आठ गरेर मसँग दुईटै आऊ हे नगइदिए यिनको मन रोलानी यिनको मन रोलानी क्या हो भाग्य जानी त होला नि यिनको चिनाइ गुडिया झैं क्या राम्री हौ तिमी क्या राम्री हौ तिमी हे भगवानको अर्को रूप छौ तिमी तिमीको चिनाइमा भेटो माया के पनि बोलाउमा पहिलो दिनैमा क्या राम्री हौ तिमी क्या राम्री हौ तिमी हे भगवानको अर्को रूप छौ तिमी चिनको चिनाइमा भेटो माया के पनि बोलाउमा पहिलो दिनैमा भेटो माया के पनि बोलाउमा पहिलो दिनैमा आज पनि इन्द्रेणी झरेमा इन्द्रेणी झरेमा कुन चाहिँ रोजो अलमलमा गीतै सुनि भएको छु फ्यान तिम्रो भएको छु फ्यान तिम्रो दुईजनामा कता छ ध्यान तिम्रो चिनको चिनाइमा भेट माया के पनि बोलाउमा पहिलो दिनैमा भएको छु फ्यान तिम्रो भएको छु फ्यान तिम्रो दुईजनामा कता छ ध्यान तिम्रो चिनको चिनाइमा भेट माया के पनि बोलाउमा पहिलो दिनैमा भेट माया के पनि बोलाउमा
अघिदेखि मस्क्या थियौ मसक्का त्यता बजार सेल्फी पनि खिचाइदिएको थिएँ के ए मस्क्या थियौ मसक्का यता भन्यौ मन भयो चसक्का चिनको चिनैमा ए भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा मस्क्या थियौ मसक्का मस्क्या थियौ मसक्का ए भाग्य भन्यौ मन भयो चसक्का चिनको चिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा ए बसम क्या हो काखैमा गएर काखैमा गएर डाहा गर्छौ अर्कैको भाग्यतिरै भए नि बास हेर भए नि बास हेर बरलाई नि लाको थियो आस हेर चिनको चिनैमा ए भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भए नि बास हेर भए नि बास हेर ए बरलाई नि लाको थियो आस हेर चिनको चिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा ए भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भाग्य छन् जवानी लर्कैको जवानी लर्कैको बराल भयो जुठो नि भने हो मैले नि माया जुठो हुँदैन कहिले नि चिनको चिनैमा ए भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भने हो मैले नि ए माया जुठो हुँदैन कहिले नि चिनको चिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा ए देखेकै छौ फुल फक्री झरेको फुल फक्री झरेको ताजा हुन्न तीन पत्रे परे
दिए भन्देऊ न राजा छ ए बालचन्द्र राजा छ ए तिम्रो लागि यो माया ताजा छ चिनको चिनैमा ए भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा ए बालचन्द्र राजा छ बालचन्द्र राजा छ ए तिम्रो लागि यो माया ताजा छ चिनको चिनैमा ए भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा ए भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा हे जसले आँट्छ दिन पनि आज छ दिन पनि आज छ बराल भन्दा भाग्य झन् ताजा क्यारी भनम सबैको साझा हो माया सबैको साझा हो क्यारी चिन्छेउ बासी र ताजा हो चिनको चिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा सबैको साझा हो सबैको साझा हो ए क्यारी चिन्छेउ बासी र ताजा हो चिनको चिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा झाङ्गिसक्यो मायाको झाडी मायाको झाडी जाचिसके 2 वर्ष जबरजस्ती माया नि लाइएन तिम्रो भाग्य भो अब चाहिएन चिनको चिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा माया नि लाइएन तिम्रो भाग्य तिम्रै भो चाहिएन चिनको चिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा साँचो माया के मैले छिन्छु र मैले नि छिन्छु र ल्याउ भने नि मैले के दिन्छु हैन माया
पैसोले किन्दिनी पैसोले किन्दिनी मान्छे सानी जाँचेर हिँड्दिनी चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा पैसोले किन्दिनी पैसोले किन्दिनी मान्छे सानी जाँचेर हिँड्दिनी चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा देखे आँखा चिमेकै चिम्किनी चिमेकै चिम्लेनी धन्न बाँचे भन भो तिमीले नि चिनको चिनेमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा चिमेकै चिम्लेनी चिमेकै चिम्लेनी धन्न बाँचे भन भो तिमीले नि चिनको चिनेमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे भाग्यलाई झै मायाले बेरा त मलाई पनि जाँचेर हेर त चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा मायाले बेरा त ए मलाई पनि जाँचेर हेर त चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा छौने तिमी धेरै नै जिस्किने धेरै नै जिस्किन रोक एकछिन देऊ तिमीले निस्किन चिनको चिनेमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा छौतिनी जिस्किन रोक एकछिन देऊ मलाई निस्किन चिनको चिनेमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो हे तिमी पसे म पनि पसमला ड्रेस रुममै कुरेर बसौँला चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा म पनि बसौँला ए ड्रेस रुममै कुरेर बसौँला चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे एकान्तमा मलाई नि भेट गर ड्रेस रुमको चुकुल्नी चेक गर चिनको चिनेमा भेट भो माया के भनी राख्छु म भित्र पसेर लाउली चुक्कल यही कुममा बसेर चिनको चिनैमा भेट भो माया के
भनी बोलाउमा पहिलो दिनै बसेर मभित्र बसेर लाउली चुलबुलीकोमा बसेर दिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा झुटो माया कसैलाई भर लाग्छ कसैलाई भर लाग्छ उल्टै मलाई दाउ छोप्छौ कि डर लाग्छ साले भन्ने हे तिमीले जे भन्छौ त्यही माने भन्छौ त्यही माने रुन मात्रै बाँकी छ न्याउपाने भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भन्छौ त्यही माने भन्छौ त्यही माने रुन माने बाँकी न्याउपाने जेठको छिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा मैले पनि मान्दिन कुनै झ्याउ चेक गर्नलाई है मान्दिन कुनै झ्याउ आठ गरेर मसँग दुईटै आऊ नगइदिए इनको मन रोलानी इनको मन रोलानी क्या हो भाग्य जानी त होलानी इनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा इनको मन रोलानी इनको मन रोलानी क्या हो भाग्य जानी त होलानी इनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा हे सबै होलान् खैला र बैला भनेको छिटारिने खैला र बैला प्राथमिकता भाग्यलाई छ पहिला लास्टमा कुरो भयो नि उही हुने भयो नि उही हुने बालचन्द्रको रोल नम्बर 2 हुने भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भयो नि उही हुने भयो नि उही हुने बालचन्द्रको रोल नम्बर 2 हुने भेट्बो
छन् नि मुनालाई पाएर। यहाँ हुनुहुन्न होला सायद, बाहिर पनि हुन सक्नुहुन्छ, यही भित्र पनि हुन सक्नुहुन्छ आर्ट गर्ने। मुनालाई पाएर भाग्ने हो कि मै सातो खाए। टिका बचाऊ भनेर रुन्छेउ कि भनेर रुन्छेउ कि दुई ढुङ्गाको तरुल झैँ हुन्छेउ कि चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भनेर रुन्छेउ कि भनेर रुन्छेउ कि दुई ढुङ्गाको तरुल झैँ हुन्छेउ कि चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा। झुटो माया बगाइदेऊ कुलोमा, बगाइदेऊ कुलोमा। विशेषता है दुईजना मध्ये कुनमा बढी छ। नाप्छु मैले मायाको तुलोमा। सोचेको हो मुनाकै बनम त मुनाकै बनम त 2 वर्षमा के भो भनम त भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा मुनाकै बनम त मुनाकै बनम त 2 वर्षमा के भो भनम त चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा। अलि धेरै सहयोगी काममा छ भाग्य है। अब त आफ्नो गीतमा मात्र आफ्नो भइसकेपछि त पनि भन्न पाइयो होइन, तर गीतमा मात्र है एकदमै रेस्पेक्ट गर्छु। सहयोगी काममा छ पोते चुरा भाग्यकै नाममा छ। पोते भाग्यकै टप लाउनी त यहाँ झुम्कन रहेछन्। भाग्यकै टप लाउनी बालचन्द्रलाई बेकारमा गफ लाउनी चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भाग्यकै टप लाउनी भाग्यकै टप लाउनी बालचन्द्रलाई बेकारमा गफ लाउनी चिनको चिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट्बो माया के भनी बोलाउमा पहिलो दिनैमा।
छेउ मुना आस मात्रै जनाउनी बेकारमा आस मात्रै जनाउनी माछो माछो भ्यागु त बनाउने दिनको सिँचाइमा भेटबो माया के मानी बोलाउमा पहिलो दिनैमा आस मात्रै जनाउनी आस मात्रै जनाउनी हे माछो माछो भ्यागु त बनाउने दिनको सिँचाइमा माया के मानी बोलाउमा पहिलो दिनैमा भेटबो माया के मानी बोलाउमा पहिलो दिनैमा औला भाँची गर्लफ्रेन्ड गर्नेलाई मायालु गर्नेलाई ठिक्क पर्यो मेरै हो भन्ने यिनकै बना दुख्दैन मन मेरो सहमतिमा जानुपर्छ के किनभने बेकारमा लड्नु होइन यिनकै बना दुख्दैन मन मेरो दुख्दैन मन मेरो जिस्क्या मात्रै घरैमा छन् मेरो भेटबो माया के बानी बोलाउमा पहिलो दिनैमा दुख्दैन मन मेरो दुख्दैन मन मेरो जिस्क्या मात्रै घरैमा छन् मेरो दिनको चिनैमा भेटबो माया के बानी बोलाउमा पहिलो दिनैमा भेटबो माया के बानी बोलाउमा पहिलो दिनैमा चोखो माया रोकिन्न रोकेर रोकिन्न रोकेर आऊ है अब कोसेली बोकेर राम्रै छौनी पालपाली चेली जे भन्छौ त्यही दिम्ला कोसेली जिनको चिनैमा भेटबो माया के मानी बोलाउमा पहिलो दिनैमा पालपाली चेली जे भन्छौ त्यही दिम्ला कोसेली जिनको चिनैमा भेटबो माया के मानी बोलाउमा पहिलो दिनैमा भेटबो माया के मानी बोलाउमा पहिलो दिनैमा
अर्को वर्ष भाग्यले भन्लान् उस्तै परे जुम्लियाको बाउ कहिले कसो मायामा घुर्किलाउने मायामा घुर्किन्छन् जम्ल्या भए झन् छिटो हुर्किन्छन् भाग्यबाट जुम्ल्या पाउँछु एकैपटक सरसर्ती हुर्काउँछु। कस्तो मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, तपाईँ कार्यक्रम इन्द्राणी हेरिराख्नु भएको छ। यतिखेर आज बालचन्द्र बराल र मुना थापा मगर बिचमा निकै राम्रो भयो। कथावस्तुले भने आज भाग्यको भाग्य नै खुलाइदियो जोडदार र टिका सानो कृष्ण बजगाई, मुना थापा मगर, त्यसै गरी अमृता लामिछाने, धनमाया नेपाली, त्यसै गरी कल्पना दाहाल, शर्मिला श्रेष्ठ, त्यसै गरी शक्तिकुमार गोदार, गोविन्द भण्डारी भाइ यहाँ पछाडि टक्क बस्नु भएको छ भने आज देवेन्द्र राई, खगेन्द्र विश्वकर्मा, राजेन्द्र गन्धर्व, पूर्ण कणेल, लक्ष्मी घिमिरे वाद्यवादनमा जोसका साथ बस्नु भएको छ। पर लक्ष्मी भट्टराई दिदीका आमा छोरी अनि उहाँको नन्द एकदम आनन्द तरिकाले त्यता बसिराख्नु भएको छ। आनन्द उहाँहरूले सहयोग गराउनु भएको थियो। यस्ता प्रहलाद खकुरेलजी पनि निकै गीत जोसिएर गाउनुभयो भने ग्रिन सिटीका अध्यक्ष एलबी टन्डनजी निकै मुस्कानसहित बस्नुभएको छ। पर हाम्रो देवलामाको घरबेटी दिदी मुस्कानसहित बस्नुभएको छ छेउमा, सुनिता तामाङ भने यता मन्जु गुरुङ दिदी, एकदम मन्जु गुरुङ दिदी आज सहयोग लिएर आइराख्नु भएको छ। उहाँ मोतीदेवीदेखि आउनुभएको, उहाँलाई जोरदार ताली। मकवानपुर समाजका अध्यक्ष अरुण गुरुङजी टक्क त्यहाँ बसिराख्नु भएको छ, उहाँलाई जोरदार ताली भने। अर्को साथी विवेक गुरुङ, यता हाम्रो शान्ति खकुरेलज्यू, अनि मिरा लामा जोशी, देवदाई। र तपाईँलाई कस्तो लाग्यो बालचन्द्र भाइ आजको दोहोरी? गीत नै सीमित हुन्छ, गीत रमाइलो। अब उसो भाग्य त्यति निराश भएर फर्किए भयो। उहाँलाई धेरै आश पलाइसकेको छ। एकदमै राम्रो लाग्यो मलाई त। दोहोरी भन्ने बित्तिकै अब रमाइलो है। नानीले गाएको, दादाले गाएको, दादाको सुनेको थिएँ, नानीको पनि सुनेको थिएँ। आज दुईजनाको चाहिँ पहिलोपटक देख्दा चाहिँ एकदमै राम्रो लाग्यो। कथाले आफूलाई माग्यो होइन? कथाले त्यही त माग्यो। कति ठाउँ माग्यो यसरी? कथाले माग्यो मात्रै क्या, पुरा भएन, के गर्नु। त्यही भन्नु पर्ला। कथाले माग्यो, चरी भाग्यो होइन? माथि शिरमा शिरबन्दी छ, नारीभरि चुरा, बालचन्द्रले भनेका छन् थोरै गर्ने कुरा, गर्ने भए गर नानी, यो माग दिन्छु त्यता, होइन भने गाह्रो परे कुरै हेर्न आऊ यता। टक्क नजर भाग्यमा गयो, बराललाई के भयो भयो। टक्क नजर भाग्यमा गयो, बराललाई के भयो। गल्ती नभन्नुहोस् है सबैजना, दोहोरीमा जे भयो। बरालको ज्यान अलि ठुलो देख्दै डराउ नानी, बरालको ज्यान अलि ठुलो देख्दै डराइ छौ, त्यही भएर म चाहिँ लुरे भाग्य मन पराइ छौ। हामी भन्दा लुरो भए उहीलाई रोज्थ्यौ, अहिले यहाँ भन्दा अरू कुरो के बताउनु मैले। छैन अझै मायामा आफ्नोपन रोजेको, छैन अझै मायामा आफ्नोपन रोजेको, देखेँ मैले बराल मोटो डराएँ म, त्यसैले त अलि दुब्लो भाग्यलाई रोजेको।
मान्छे पनि ठुलै तिमी विचार पनि ठुलै यही वर्ष बन्ने भयो भाग्य भाइको दुलै होइन भाग्य भाइले बिहे गरे किनिदिन्छन् सारी तिमीले यति काम लगाउनु पुरै काट्न दारी भागेको खुर्केको दारी टक्क पारी लिएर आइसाल हामीलाई सन्तुष्टि दिनु दुईटा भान्जा दिए भाग्यको श्रीमती बन्छु लाउँछु साडी कडाई भाग्यको श्रीमती बन्छु लाउँछु साडी कडाई सबैभन्दा पहिला दिनुपर्छ कृष्ण दाई हजुरले बधाई अशक्त कलाकार पत्रकार देव लामाको इन्द्रणी मार्फत हामीले जुन मुद्दा उठायौँ उहाँलाई धेरैले सहयोग गर्नुभयो जसले सहयोग गर्नुभयो उहाँहरू सबैलाई धेरै धन्यवाद यसपटक पनि हामीले आज 5 लाखभन्दा बढी पैसा हस्तान्तरण गर्दैछौँ आज र अहिले इन्द्रणी मार्फत आएको पैसा श्यामकृष्ण पाठक बोस्टन अमेरिकाबाट 13,440मा देव लामाको लागि दिनुहोला भन्नुभएको थियो। गणेश जिम्बा तामाङ मकवानपुर बकैया गाउँपालिका हाल अमेरिकाबाट 5,856 देव लामाको लागि। राज गुरुङ पोखरा 2,000, ज्योति गुरुङ पोखरा 2,000, आशा गुरुङ 1,000, टिका गुरुङ 1,500, गङ्गादेवी 5,000, जम्मारू 11,500 देव लामाको लागि। फुर्वा दार्जी तामाङ र रणमैया तामाङ छोरा सानस कुमार तामाङ बुहारी लालमाया तामाङले स्वर्गीय मधुलाल मोक्तान र गगन सिंह योन्जन प्रताप योन्जन र पूर्णमाया तामाङको सम्झनामा 23,975 पठाउनु भएकोमा 3,000 इन्द्रणीको लागि राखेर 8,000 देव लामाको लागि, 3,000 टिका सानुको बहिनी दुर्गा विकको लागि, 3,000 शर्मिला साईको लागि, खगेन्द्र विकको लागि 3,795 भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। गुरुङ परिवारले मासाचुसेट्स अमेरिकाबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। लक्ष्मी गुरुङ $50, गीत गुरुङ $50, तुलसा गुरुङले $50, झरना गुरुङले $50, भीममाया गुरुङले $50, मिलन गुरुङले $50, धनराईले $50, कुमारी तामाङले $25, फुल गुरुङले $25 गरी जम्मा $400 चाहिँ नेपाली 46,498 रुपियाँ पठाउनु भएको रहेछ, जसमा 15,000 चाहिँ इन्द्रणीलाई राखेर 15,000 देव लामा दादाको लागि र बाँकी 16,998 रुपियाँ चाहिँ अरू पीडितलाई दिनु है भन्नुभएको छ। त्यस पछाडि साउथ स्टेट लन्डनबाट पनि सहयोग आएको छ, जसमा मगर महिला सङ्घ दिदीबहिनीहरूले सेवा नै धर्म हो भन्ने मनसायले चाहिँ उहाँहरूले चाहिँ रकम उठाएर पठाउनु भएको छ, जसको सचिव चाहिँ दिलमाया थापा मगरले नेतृत्व गरेको रकम चाहिँ यस प्रकार छ। जस्तै सेलमा तीज फाउन्डेसनको कोर्सबाट 100 पाउन्ड जुन चाहिँ युकेको पाउन्ड छ, लक्ष्मी थापा मगर लन्डनबाट चाहिँ 20 पाउन्ड छ, त्यसै गरी दिलमाया थापा मगरबाट 21, जमुना राणाबाट 25, देवी आलेबाट 25, विजय थापाबाट 21, मिना थापाबाट 25, त्यसै गरी छलीमाया थापाबाट 21, पवित्र थापाबाट 10, हेमा राणाबाट 15, गङ्गा पुनबाट 21, त्यसै गरी दिल थापाबाट 10, आरती थापा दिल थापाबाट 10, त्रु राणा र जयन्ती राणाबाट 10, उमा राणाबाट 25, तारा राणाबाट 30, त्यसै गरी ललिता आलेबाट 21, धनमाया सारू मगरबाट 10, जयन्ती थापाबाट 10, भीमा पुनबाट 25, पद्मा पुनबाट 15, हेमा थापाबाट 10, तारा थापाबाट 30, सावित्रा थापाबाट 20, आरिती राणाबाट 21, इन्द्र राणाबाट 20, भुवानी थापाबाट 21, विष्णुमाया थापाबाट 15, सीता थापाबाट 15, देवी माया थापाबाट 30, धन सुभा थापाबाट 31, हिरा राणाबाट 20, इन्द्र पुनबाट 15, भगवती थापाबाट 10, रत्न काश्यपबाट 21, टेकुमाया थापाबाट 25, जमुना पुनबाट 20, देवमाया राणाबाट 20, दुर्पति थापाबाट 11, हिरा थापाबाट 1, खगीसरा थापाबाट 10, पविसरा राणाबाट 10, मनसुबा थापाबाट 10, एस आलेबाट 21, हर्क पुनबाट 10, हर्क थापा सपरिवारबाट 60 पाउन्ड छ, बिना गलमीबाट 20, सिंह राणाबाट 15, चम्पा थापाबाट 20, जिनी धरतीबाट 15, चन्द्रकलाबाट 20, चन्द्रकला थापा हुनुहुन्छ, कमला देवी राणाबाट 20, चित्रा राणाबाट 21, देवीमाया पुनबाट 20, हुममाया पुनबाट 40, कुल थापाबाट 50, वीरमाया पुनबाट 5, जत पुनबाट 10, खुमा राणाबाट 20, मिर्ना राणाबाट 20, त्यसै गरी जमुनी राणाबाट 20, बसन्ती राणाबाट 20, गङ्गा थापाबाट 20, हेममाया दुराबाट 20, जम्मा गरेर चाहिँ यो सबै 20, 10, 5 जति भन्नुभएको छ सबै पाउन्डमा छ, युकेको पाउन्डमा छ, 1333 पाउन्ड जम्मा भएको छ। उक्त रकम चाहिँ नेपाली रकममा हुन जान्छ
616 रुपियाँ हुन्छ, जसमध्ये 15,000 चाहिँ इन्द्रणी व्यवस्थापनको लागि दिनुभएको छ भने 1,27,616 रुपियाँ चाहिँ देव लामा दादाको उपचारको लागि दिनुभएको छ। 60,000 चाहिँ रुकुम घटनामा मृत्यु भएका 6 मृतक परिवारको लागि दिनुभएको छ। 10,000 को दरले चाहिँ दिनु है भन्नुभएको छ। त्यसै गरी रोशन राई युकेबाट चाहिँ 4,660 रुपियाँ चाहिँ देव लामाका लागि भन्नुभएको छ। ललिमाया चापागाईको नेतृत्वमा अस्ट्रेलियाबाट प्राप्त भएको विवरण यस प्रकार छ। चापागाई परिवार चन्द्रलाल चापागाई भुटानकोमा हुनुहुन्थ्यो बेलडाङ्गी 3बाट, हाल चाहिँ अस्ट्रेलियामा हुनुभएको $100 दिनुभएको छ। ललिमाया चापागाई भुटानकै, हाल अस्ट्रेलियामा, उहाँले पनि $100। भूपेन चापागाई $50, विपेन चापागाई $50। कुइकेल परिवारबाट पनि आएको छ। भवानी प्रसाद कुइकेल भुटान, हाल भने चाहिँ उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ। बेलडाङ्गी 1 क्याम्पबाट जानुभएको, उहाँले $50। धनमाया कुइकेलले $50, नारायण कुइकेलले $50, लक्ष्मी कुइकेलले $50, भूमिका कुइकेलले $25। खरेल परिवारबाट पनि आएको छ। खरेल परिवार पनि अस्ट्रेलियामै हुनुहुन्छ। छर्ली खरेलले $50 दिनुभएको छ। जसेफ खरेलले $25। त्यसै गरी जेसिका खरेलले $25। उहाँहरू भुटानको सरवाङमा हुनुहुन्थ्यो भने नेपालमा भने बेलडाङ्गी 3मा हुनुहुन्थ्यो, हाल भने उहाँहरू अस्ट्रेलियामै हुनुहुन्छ। उहाँहरू सबैबाट जम्मा भएको रकम चाहिँ 52,023 रुपियाँ नेपाली पठाउनु भएको थियो। उक्त रकममध्ये 12,350 चाहिँ इन्द्रणीले राखेर 13,000 चाहिँ देव लामालाई दिनु, 13,000 चाहिँ नन्दा सिंहलाई दिनु र बाँकी रहेको 13,673 रुपियाँ चाहिँ अन्य पीडितलाई दिनु है भनेर उहाँहरूले पनि सबै उल्लेख गरेर पठाउनु भएको छ। त्यसै गरी दलबहादुर भन्ज्या गुरुङ, श्रीमती सावित्रा पेले गुरुङ, उहाँहरूले भुटानको डागाना, नेपालको पथरी, हाल भने चाहिँ उहाँहरू अमेरिकामा हुनुहुन्छ। स्वर्गीय आमा मनमाया गुरुङको सम्झनामा $150, कान्छा छोरा रत्नबहादुर गुरुङ $50, माइला गुरुङ, बहारी डम्बर भजिया गुरुङ र पबिमाया पुलामीबाट छोरा अयान गुरुङको जन्मदिनको अवसरमा चाहिँ $51, छोरी ज्वाइँ कारगेल आङ्गुहाङ लिम्बू र मङ्गली माया गुरुङको छोरी वृष्टि लिम्बूको जन्मदिनको अवसरमा चाहिँ उहाँहरूले पनि $100 पठाउनु भएको छ। साथै खड्क बहादुर पेले गुरुङ, श्रीमती फुलमाया भन्ज्या गुरुङ भुटानमा हुनुहुन्थ्यो, उहाँहरू हाल चाहिँ अमेरिकामै हुनुहुन्छ, झापा र मोरङको बेलडाङ्गी क्याम्पमै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ छोरा शुक्रबहादुर पेले गुरुङ, याम पेले गुरुङ, हर्कबहादुर पेले गुरुङ, गुरुङ कर्ण पेले गुरुङ, नरबहादुर पेले गुरुङ सपरिवार मिलेर जम्मा 88,563 रुपियाँ चाहिँ पठाउनु भएको छ, जुन मध्ये चाहिँ 5,000 इन्द्रणीले व्यवस्थापनमा राख्नु, 10,000 चाहिँ देव लामा दादालाई दिनु, बाँकी रहेको 73,000 चाहिँ विभिन्न पीडितलाई गाह्रो साह्रो परेकालाई दिनु है भनेर छुट्याएर पठाउनु भएको छ। त्यसै गरी तुला सुब्बा, नचिम सुब्बा, उहाँहरूले पनि दान सुब्बा भुटानमा हुनुहुन्थ्यो, शनिसरी क्याम्पमा चाहिँ, हाल भने उहाँहरू अमेरिकामा हुनुहुन्छ। उहाँहरूले पठाउनु भएको 18,135 रुपियाँमा पठाउनु भएको छ, जसमा चाहिँ 5,135 रुपियाँ चाहिँ इन्द्रदीलाई राख्नु र बाँकी रहेको 13,000 रुपियाँ भन्ने चाहिँ देव लामा दादालाई दिनु भनेर पठाउनु भएको छ। मैले पढ्दाखेरि अलिकति नाम मिस्टेक होला, सरी। धेरै धेरै धन्यवाद छ, जोरदार ताली। यसपटकको यात्रामा भाग्य नेउपाने र म धेरै ठाउँमा सँगै छौँ। हामी पूर्वको झापा पनि सँगै गयौँ, अरू ठाउँमा पनि सँगै गयौँ। मलाई लाग्छ यो आज झन्डै 12 वर्ष पुग्न लाग्यो। यस्ता धेरै धेरै मानिसहरू हुन् एकले अर्कालाई सघाउने, दिनरात नभएर सघाउने। अहिले पछिल्लो समयमा आएर भाग्य भाइ रात दिन खटिराख्नु भएको छ। तपाईँलाई जोरदार ताली चाहिँ म धेरै धन्यवाद दिन्छु। एक्लैले गरेर यहाँ सम्भव छैन, सबै मिलेर गर्नुपर्छ र हामीले मात्रै गरेर पनि सम्भव छैन। हामी राज्यको सहकार्यमा यी अप्ठ्यारोमा परेकालाई राज्यले नै सम्बोधन गर्ने खालको शासन पद्धति र प्रणालीका लागि हामीले हाम्रा सुझावहरू, सल्लाहहरू र हाम्रो भोगाईहरू त्यहाँ राख्नु पर्दछ। 2,22,072 छ भने मकवानपुर समाजबाट झन्डै 1 लाख आएको छ भने अर्को यहाँ हामीलाई पनि फोन गर्नुभएको थियो, प्रहलाद सर कहाँ 2 लाख पठाइदिएका छौँ यहाँ भनेर भन्नुभएको थियो। त्यसको 2 लाखको नामहरू पढिदिनुहोस् त अलिकति। सिडनीमा बस्ने मेरा ज्वाइँ छोरी, ज्वाइँ प्रदीप चापागाईले $250, छोरी ज्योति खकुरेल चापागाईले $250, छोरा विश्वराज खकुरेल $250, परमेश्वर कोइरालाले $250, आवास सिमखडाले $100, आस्था शाहले $100, कुमार चापागाईले $50, गायत्री पाण्डेले $50, रेमन केसीले $50, प्रिया केसीले $50, प्रदीप नेउपानेले $100, जोसना चापागाईले $100, बिनु चापागाईले $100, सुजन दाहालले $100, सोनिया पौडेलले $100, रचना केसीले $100, पुरुषोत्तम लामिछानेले $100, कविता आचार्यले $100, अमृत पौडेलले $100, गोपाल लामाले $100, कमला लामाले $100। यसै गरी नेपाली रुपियाँ 2 लाख रुपियाँ पठाउनु भएको छ देव लामाजीको लागि। धेरै धेरै धन्यवाद। धन्यवाद। मकवानपुर समाजलाई चाहिँ अस्ट्रियाको साथीहरूले
नेपालभरि बस्ने साथीहरूले चाहिँ पैसा पठाउनु भएको छ र उहाँहरूले के पनि वचनबद्धता गर्नुभएको छ भने अब देव लामालाई यसरी पैसा मात्रै पठाउने होइन कि देव लामाको उपचार जुन अब अपरेसन गर्ने पर्ने छ त्यो अपरेसन गर्नलाई पनि उहाँहरूले सहयोग गर्छु अझै भनेर वचन पनि बद्ध गर्नुभएको छ र उहाँहरूले चाहिँ म उहाँहरूको नाम लिस्ट अब यहाँ पढेर सुनाउँदैछु। यो चाहिँ श्रीमती सरिता सिलवाल र हेटौडा उपमहानगरपालिका 7 घर भई हाल अस्ट्रिया निवासी डिआर नेपालज्यूको सक्रियतामा नेपालका विभिन्न स्थानमा घर भई हाल अस्ट्रियामा बसोबास गर्ने नेपाली दिदीबहिनी दाजुभाइहरूबाट कलाकार सञ्चारकर्मी देव लामाज्यूको उपचारार्थ सहयोगको लागि रु 1 लाख रुपियाँ अहिले पठाउनु भएको छ र त्यो मकानपुरी समाज मार्फत र इन्द्राणी कार्यक्रमका सञ्चालक श्री कृष्ण कलेलज्यू मार्फत देव लामाज्यूको श्रीमती मीरा लामाज्यूलाई हामी अहिले हस्तान्तरण गर्दैछौँ। सहयोगी हातहरूको नाउँले म भन्दैछु। सरिता सिलवाल यो चाहिँ पाउन्डमा छ 102, डिआर नेपाल 101, रोनी गुरुङ 75, भवानी तिवारी 30, पुनम सिलवाल 21, विकास कार्की 25, राजु गुरुङ 22, कोपिला शाही 21, शेखर लामा 21, निर्मला तमाङ 20, शोभा ओली 21, मुना बस्नेत 21, अनिता भुजेल 25, कल्पना लिम्बू 21, आशा थापा 15, मोहन लिम्बू 15, वर्षा पौडेल 15, ममता कटवाल 20, दिनेश वैदवार 20, रुक्मणी पौडेल 21, सुलभ अधिकारी 20, रमेश गुरुङ 20, अर्जुन घुमेरे 10, प्रकाश कार्की 10, मुना गुरुङ 21, मनोज विष्ट 20, सम्झना बोहरा 21 गरेर पाउन्ड 764 रुपियाँ नेपाली चाहिँ 1 लाख रुपियाँ हुँदो रहेछ। उहाँहरूले अहिले यसरी हाम्रो सङ्कलन गरेर इन्द्रेणी मार्फत चाहिँ कृष्ण चाहिँ कडेलज्यू मार्फत हाम्रो चाहिँ देव लामाज्यूलाई दिनु भनेर भन्नुभएको छ र सम्पूर्ण अब यो टेलिभिजन हेर्नुभएको म अन्य दर्शक महानुभावहरूलाई पनि यस्तै देव लामा जस्तै यहाँ हाम्रो धेरै अहिले चाहिँ पीडित मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई यसरी नै सहयोग गर्न सबैजनाले चाहिँ हातहरू अगाडि बढाएर सहयोग गर भन्ने म हार्दिक अपिल गर्छु। दर्शकवृन्द, यहाँभन्दा अगाडि 16 लाख जति देव लामाकोमा गएको छ, त्यसका लागि सबैलाई धेरै धेरै धन्यवाद। आज हामी 5,22,072 रुपियाँ दिँदैछौँ। वास्तवमा एउटा व्यक्तिलाई यस्तो अप्ठ्यारो अवस्थामा यो पैसा इन्द्राणी मार्फत जुन आएको छ, जसले बाहिरबाट यो कार्यक्रम इन्द्राणी हेरेर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। सबै देशभरिकोले भनिराख्नु भएको छ कि अब देव लामालाई हामी बचाउँछौँ। तपाईँलाई म जिम्मा दिँदैछु कि हजुर, अब तपाईँ नै रोएपछि दाइ झन् तनावमा हुनुहुन्छ। पहिला उहाँलाई उपचार गरेर उहाँलाई सन्चो भयो भने त तपाईँले त कपडा सिलाएर नि खाइहालिन्छ नि। भोलि एकचोटि इन्द्राणीमा आएर कलम चलाउने, टक्क उहाँ हिँड्न नसके के फरक परेर मलाई भोलि इन्द्राणीको बारेमा अथवा समाजको बारेमा लेख्न सक्ने बनाउनुहोस्। त्योभन्दा ठुलो मलाई केही पनि चाहिँदैन। देवदाईले अहिले यस्तो गरेर आँखा पनि झिमिक्क बनाउनुहुन्छ। सबै मिलेर हामीले समस्या सुल्झाउने हो। 4500 दुर्गा बजगाई बहिनीले दिनुभयो, उहाँलाई धेरै धन्यवाद। 2000 दिनुभयो कान्छा श्रेष्ठले, ठम्बहादुर छन्त्यालले 10,000 दिनुभयो।